अहिले बाराका किसानहरूले यहाँको स्थानीय चिनी मिलबाट पाउनु पर्ने भुक्तानी केही रकम पाइसकेका छन् भने केही रकम चाहिँ अझै भुक्तानी नपाएको भनेर हामीसँग गुनासो गरेका छन्। नेपाल सरकारको तर्फबाट अनुदान प्राप्त रकममा समेत कोष तथा लेखा नियन्त्रण कार्यालयमा सरकारको अनुदान रकम जम्मा भइसकेको छ, तर किसानको हातमा यति बेलासम्म उक्त अनुदान रकम पुग्न सकेको छैन। हाम्रो 22,000 ल्याएर नि चिनी मिल चाहिँ कोनो यी बिया बाटै त जन बिया से किसानके पार्ता नपर्छ। दुसर अर्थै बा अब कोही के ठिक बा कोही एक आएक बाली होई मरहन रुपाई उगल ठिक होई फुटी अपनी के नाम समय परिस्थिति आएर अहिले उखको कर्मचारी चिनी मिलको कर्मचारीहरू आएर घर घरमा पुगेर बिउ दिन्छु, खाजा दिन्छु, मलहरू पनि दिन्छु, लाउनु भनेर मान्छेहरू पनि मानिरहेको छैन सर। उखको किसानले त अब किसानै छोडे भने हुन्छ, यो हाम्रो एरियामा त यो किसानले धेरै दुःख भोगेको छ, पैसा नदिने, चलन नदिने, हरेक कुरामा दुःख दिएको छ। परिश्रमको मूल्य नपाउँदाखेरि अहिले जसरी उखु किसानहरू उखु खेतीबाट विस्थापित हुनुपर्ने अवस्था आएको छ, यसतर्फ बेलैमा राज्यले ध्यान दिएर किसानहरूलाई राहत मल बिउ उखुको बिउ बिजन लगायतको चिजमा राहत उपलब्ध गराउने हो भने फेरि पनि किसानहरूलाई उखु खेतीतर्फ आकर्षित गर्न सकिने छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।